दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ निज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। निज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपालमा कोरोनाका कारण थप 17 जनाको मृत्यु हुनेको संख्या 453 पुग्यो। बिहिबार थप 1497 जनामा कोरोना संक्रमण पुष्टि। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारिज गर्न गठित उपसमितिद्वारा सिफारिस। वन ऐन 2076 को उद्देश्य अनुरूप वन क्षेत्रको आर्थिक सामाजिक पक्ष समेत विचार गरी राष्ट्रिय मापदण्ड तर्जुमा गर्न सरकारलाई समितिको निर्देशन। वीर अस्पतालमा कैदी बन्दीको मृत्यु प्रकरणमा शव व्यवस्थापनमा कमजोरी भएको सांसदहरूको आरोप। शवगृह व्यवस्थापनमा उचित ध्यान दिन सांसदहरूको आग्रह। कपिलवस्तु सदरमुकाम तौली हावा स्थित कारागारको नयाँ भवन बनेर सञ्चालनमा आए पनि कैदी बन्दीहरू पुरानै जीर्ण भवनमा बस्न बाध्य। 82 वर्ष पुरानो गृह भवन मर्मत नहुँदा जीर्ण बन्दै गएको कारागार जेलर राकेश पाण्डेको भनाइ। र देशैभर लगातार भएको वर्षाले जनजीवन प्रभावित। मनसुन अझै केही दिन जारी रहने मौसमविदहरूको भनाइ। अब न्युज विस्तारमा। नेपालमा बिहिबार थप 1497 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणमा 513 महिला र 984 पुरुष गरी थप 1497 जनामा कोरोना पुष्टि भएको हो। बिहिबार काठमाडौँ उपत्यकामा थप 755 जनामा कोरोना देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 229 महिला र 380 पुरुष गरी 609 जना, भक्तपुरमा 12 महिला 39 पुरुष गरी 51 जना र ललितपुरमा 38 महिला र 57 पुरुष गरी 95 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 59,301 पुगेको छ। त्यस्तै कोरोनाका कारण नेपालमा थप 17 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 453 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 18,437 जना रहेका छन्। बिहिबार 457 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 50,411 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आज देशभरि जम्मा सक्रिय संक्रमितको संख्या 18,437, संस्थागत आइसोलेसनमा रहनु भएका व्यक्तिको संख्या 8,614, प्रदेश अनुसार प्रदेश 1 मा 107, प्रदेश 2 मा 984, बागमती प्रदेशमा 5,309, गण्डकी प्रदेशमा 630, प्रदेश 5 मा 842, कर्णाली प्रदेशमा 281, सुदूरपश्चिम प्रदेशमा 461 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 1,477, 2 मा 643, बागमती प्रदेशमा 5,536, गण्डकी प्रदेशमा 360, प्रदेश 5 मा 1,386, कर्णाली प्रदेशमा 233, सुदूरपश्चिम प्रदेशमा 188 गरी जम्मा 9,823 हुनुहुन्छ। नेपालमा आजको पीसीआर जम्मा 11,449 गरी जम्मा 9,55,923 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1497 रहेको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,565 रहेको छ। प्रदेश अनुसार प्रदेश 1 मा 895, प्रदेश 2 मा 297, बागमती प्रदेशमा 547, गण्डकी प्रदेशमा 511, प्रदेश 5 मा 1,621, कर्णाली प्रदेशमा 693 र सुदूरपश्चिम प्रदेशमा 2001 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेको संख्या 457 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 50,411 हुनुहुन्छ। प्रदेश अनुसार प्रदेश 1 बाट 4,600, प्रदेश 2 बाट 12,805, बागमती प्रदेश 3,072, गण्डकी प्रदेश 2,948, प्रदेश 5 बाट 7,825, कर्णाली प्रदेश 2,791, सुदूरपश्चिम प्रदेशबाट 6,370 जना।
कोभिड-19 संक्रमण मुक्त हुने दर 72.7% छ। हाल क्वारेन्टाइनमा 6,565 जना रहेका छन्। त्यस्तै होम आइसोलेसनमा 9,823 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 8,614 जना रहेका छन्। त्यस्तै हालसम्म 9,55,923 वटा PCR भएको मन्त्रालयले जनाएको छ। सार्वजनिक लेखा समितिको वैज्ञानिक वन व्यवस्थापन सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिले वैज्ञानिक वन व्यवस्थापनमा कार्यविधि 2071 खारिज गर्न सिफारिस गरेको छ। बिहिबार उपसमितिले समितिलाई अध्ययन प्रतिवेदन बुझाउँदै वैज्ञानिक वन व्यवस्थापनमा कार्यविधि 2071 खारिज गरी राष्ट्रिय वन नीति 2075 र वन ऐन 2076 को उद्देश्य अनुरूप वन क्षेत्रको आर्थिक, सामाजिक र वातावरणीय पक्ष समेत विचार गरी राष्ट्रिय मापदण्ड तर्जुमा गर्नका लागि सरकारलाई निर्देशन दिन सिफारिस गरेको हो। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सञ्चालनमा अनियमितता गरी विभिन्न व्यक्तिहरूले अस्वाभाविक उच्च जीवन स्तर बिताउँदै आएको देखिएकाले भन्दै उपसमितिले उनीहरूमाथि सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम पहिचान र सम्पत्ति छानबिन गरी आवश्यक कानुन र कानुनी कारबाही गर्न नेपाल सरकारलाई निर्देशन दिन सुझाव पनि दिएको उपसमिति संयोजक प्रदीप यादवले बताउनुभयो। त्यस्तै मुलुकका केही जिल्लाहरूमा वैज्ञानिक वन व्यवस्थापन कार्य योजना लागू गरेका वनहरू र साझेदारी वनहरूमा निर्धारित कटान प्लट भन्दा बाहिर गई अत्याधिक रूपमा रुखहरू कटान भएको देखिएको भन्दै वैज्ञानिक वन व्यवस्थापनको नाममा वन विनाश गर्ने सबैलाई कारबाही गर्न निर्देशन दिनुपर्ने सुझाव पनि दिएको छ। त्यस्तै गलत कार्य योजना तर्जुमा गरी वन विनाशमा सघाउने परामर्शदाताहरूलाई पहिचान गरी कालो सूचीमा राख्न पनि सुझाव दिएको उपसमिति संयोजक यादवले जानकारी दिनुभयो। दिगो वन व्यवस्थापन मापदण्ड समावेश गर्न राष्ट्रिय प्राथमिकता प्राप्त परियोजनाको लागि स्वीकृति प्राप्त गरेको निश्चित वन क्षेत्रमा सरपट कटान गरिए वापत वातावरण संरक्षण नियमावली 2077 र स्वीकृति वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन एवं वातावरणीय व्यवस्थापन योजना बमोजिम क्षतिपूर्तिको रूपमा वृक्षारोपण गरी वन हुर्काउने कुरामा सुनिश्चितता गर्नुपर्ने कुरा सम्बन्धित कार्यविधिहरूमा उल्लेख गर्न र क्षयकरण भएमा वन क्षेत्रहरूमा वृक्षारोपण र संरक्षणमुखी काम गरी हुर्काएको मानव निर्मित वनमा मात्र उपयुक्त वन सम्बन्ध प्रणाली सिल्भिकल्चर सिस्टम अवलोकन गर्न दिगो वन व्यवस्थापन मापदण्डमा आवश्यक व्यवस्थापन गर्न वन तथा वातावरण मन्त्रालयले निर्देशन दिने। वन सम्बन्ध प्रणाली सिल्भिकल्चर सिस्टम अवलोकन गरी वन व्यवस्थापन गर्दा वन सम्वर्धनको आधारमा प्राविधिक पक्ष जस्तै बिउ, माउ, रुख छनौट, बिउ तथा बिरुवा वा मुना उत्पादन, पुनरुत्पादन, संरक्षण वृद्ध तथा रोगी रुखहरू पहिचान गर्ने आधुनिक प्रविधिको प्रयोग, रुख कटानको लागि किफायती र आधुनिक प्रविधि र औजारहरूको समुचित प्रयोग, कटान गरिएका काठको सुरक्षा र गुणस्तर कायम, प्रविधिको ज्ञानको सृजना र हस्तान्तरण जस्ता कार्यमा न्यूनतम दक्षता कायम गर्नुपर्ने विषयहरू दिगो वन व्यवस्थापन सम्बन्धी राष्ट्रिय मापदण्डमा उल्लेख गरी कार्यान्वयन गर्न वन तथा वातावरण मन्त्रालयले निर्देशन दिने। 19 नम्बर, नेपालमा रहेका वनको प्रकार र प्रकृति अनुसार फागुन चैतदेखि जेठ असारसम्म पालुवा पलाउने, मुना पलाउने, रुख बिरुवामा फलफुल लाग्ने र चराचुरुङ्गी बच्चा हुर्काउने समय हुने भएकोमा वन नियमावली र वन सम्बन्धी विभिन्न कार्यविधिहरूमा ज्येष्ठ मसानसम्म वन प्रवेश गरी रुख कटान गर्न अनुमति दिने व्यवस्था भएकोमा उक्त व्यवस्थापन प्राकृतिक वनको संरक्षणको दृष्टिकोणले उपयुक्त र घातक भएको हुँदा वन नियमावलीमा भएको उक्त व्यवस्थापन सुधार गरी सामुदायिक वन, साझेदारी वन र सरकारी वनमा कार्ययोजना बमोजिम छनौट विधि सिलेक्सन सिस्टम अवलोकन गरी कटान आदेश प्रदान गर्ने भएमा कार्तिक मसान्तदेखि मङ्सिर मसान्तसम्म कटान आदेश प्रदान गर्ने र माघ मसान्तसम्ममा रुख कटान गरी घाट गति गरी सक्ने किसिमको कानुनी व्यवस्था गरी कार्यान्वयन गर्न गराउन वन तथा वातावरण मन्त्रालयले निर्देशन दिए।
बैठकमा उपसमिति सदस्य प्रेम आलेले उपसमितिले दिइएको सुझावमाथि छिटो छलफल गरी सरकारलाई आवश्यक निर्देशन दिनुपर्ने बताउनुभयो। देशका विभिन्न स्थानमा वन विनाशका कामहरू तीव्र रूपले भइरहेकाले यसलाई रोक्न तत्काल सरकारको ध्यानाकर्षण गराउनुपर्ने उहाँले बताउनुभयो। जुन हामीले छानबिन उपसमिति गठन भएर प्रतिवेदन आज प्रस्तुत गरेका छौँ, यही अनुसार अब यसलाई धेरै लिङ्गरिक नगरौँ। 2-3 दिनमा बैठक राखेर प्रतिवेदन कहाँ सच्याउनु पर्ने, कहाँ काटछाट गर्नुपर्ने त्यो पनि गरौँ। सबैको हातमा प्रतिवेदनहरू छँदैछ। यसलाई लिङ्गरिङ गऱ्यौँ भने अघि पनि त्यहाँ चाहिँ हामीले प्रेजेन्टेसन गर्दाखेरि थुप्रै चाहिने ठाउँमा चाहिँ बढी रुख काटेको छ। आज नागरिक पत्रिका हामी देख्न सक्छौँ। त्यहाँ चाहिने परमाणुहरू नष्ट गर्नको लागि डोजर लगाएर त्यहाँ चाहिने रुखका ठुटाहरू चाहिने हटाउने कामहरू भइरहेको छ। त्यसो हुनाले यसलाई छिटोभन्दा छिटो बैठक राखेर यो पारित गर्न पनि म सभापतिज्यूसँग माग गर्न चाहन्छु। धन्यवाद। उपसमितिले चुरे क्षेत्रको संरक्षणका लागि वार्षिक 1 अर्ब 55 करोड विनियोजन हुँदै आए पनि सो क्षेत्रको व्यवस्थापनमा गम्भीर चुनौती सिर्जना भएको ठहर गरेको छ। त्यस्तै वन पैदावारमा जीवन निर्भर रहेका समुदायलाई वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमका नाममा वन पैदावारमाथिको पहुँचबाट वञ्चित गरिएको उपसमितिको ठहर छ। सांसदहरूले वीर अस्पतालमा कैदी बन्दीको मृत्यु प्रकरणमा सब व्यवस्थापनमा कमजोरी भएको आरोप लगाएका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समिति बैठकमा उनीहरूले सब गृह व्यवस्थापनलाई प्राथमिकतामा राख्न अस्पताल प्रशासनलाई आग्रह समेत गरेका छन्। उनीहरूले यस्ता घटनाले जनतामा नकारात्मक सन्देश गएका समेत बताए। सांसदहरूले सब गृह व्यवस्थापनमा उचित ध्यान दिन आग्रह पनि गरेका छन्। सांसद खगराज अधिकारीले सब गृह व्यवस्थापनलाई प्राथमिकतामा राख्नुपर्ने सुझाव दिनुभयो। त्यस्तै सांसद अञ्जना विसङ्खेलले अहिलेको अवस्थामा अस्पताल सबै क्षेत्रमा तयार अवस्थामा रहनुपर्ने बताउनुभयो। सकारात्मक भन्दा नकारात्मक विषय चाँडै फैलिने भन्दै स्वास्थ्य क्षेत्रको गल्ती स्वीकार्न नहुने उहाँको भनाइ छ। त्यो न डाक्टरको साइडबाट अब तपाईहरुले बोलाएर भन्नुपर्छ खासमा के थियो, कति थियो, कसरी थियो। अब त यो त तिलको दानो पनि हेर्नेवाला छन्। अब यो जुन ढङ्गले नेगेटिभ भुइँहरू पैदा भएको छ नि, त्यसले चाहिँ अब यति सानो चिज पनि कोटिनेवाला छ कि त्यो राम्रो भयो भने ठुलो चिज पनि लुक्दो रहेछ। हेर्नु कसैले एकदम राम्रो हिरो छ त्यो भनेर मिडियामा गयो भने त्यसले ठुलै काम गरे पनि गलत गरे पनि लुक्छ। तर अब एक खालको बदनाम भएपछि चाहिँ नि के हुन्छ भने त्यो एकदम धेरै खोतलिन्छ र राम्रो कुरा पनि छोपिन्छ। त्यसैले यो सिचुएसन आउनै दिनु हुन्थेन। अब आइसकेपछि चाहिँ कसरी हल गर्ने भनेर सिङ्गो पदाधिकारीहरूले हामीलाई पनि भन्नु पर्यो यथार्थ सुझाव र हामीले पनि के गर्न सक्छौँ हामी त्यो ढङ्गले जानुपर्छ। तर संस्था चाहिँ चल्या छैन। म हिरो बन्छु भनेर दिनरात कोसिस गरे भने बन्न सक्छु। छलफलमा वीर अस्पताल चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका उपकुलपति प्राध्यापक डाक्टर DN शाहले कोरोना अघि सबलाई केही दिन राख्नुपर्ने भए शिक्षण अस्पतालमा पठाइने गरे पनि कोरोना पछि भने सब व्यवस्थापनमा समस्या आएको बताउनुभयो। उहाँले वीर अस्पतालमा बन्दी ल्याउँदा नै मृत्यु भइसकेको जानकारी दिनुभयो। यो कोरोना आउनु भन्दा पूर्व यदि वीर अस्पताल इमर्जेन्सीमा अथवा अन्य कुनै ठाउँमा मृत शव ल्यायो अथवा त्यो उपचार गर्दै मृत्यु भएको खण्डमा चाहिँ र त्यस्तो बिरामीको पोस्टमार्टम अथवा अरू केही दिन राख्नुपर्ने आवश्यकता आइपरेको खण्डमा चाहिँ तुरन्तै शिक्षण अस्पताल पठाएर त्यहाँ व्यवस्था भइहाल्थ्यो। हाम्रो आपसी समझदारी छ। त्यसमा आजसम्म यो कोरोनाभन्दा पहिलेसम्म हामीलाई कुनै पनि समस्या भएन। अब यो बिरामीको हकमा यो चाहिँ बिरामी भन्ने कि शव भन्ने, किनभने मलाई यदि अनुमति हुन्छ भने म डाइरेक्टर साहबको अभिव्यक्तिमा अलिकति चाहिँ मामुली परिवर्तन गर्न चाहन्छु। यो अलमोस्ट डेड होइन, यो डेड हो। किनभने चिकित्सा क्षेत्रमा भाइटल प्यारामिटर्स यदि 0 छ भने
त्यस्तो व्यक्तिलाई चाहिँ हामी व्यक्ति भन्दैनौँ, त्यो व्यक्तिको सब मात्रै भन्न सक्छौँ। र सन्दर्भमा जुन व्यक्ति अथवा व्यक्तिको सबको चर्चा भइराखेको छ, त्यो व्यक्ति जीवित अवस्थामा हाम्रो रेकर्डहरू हेर्दाखेरि शनिबार 3 गते राति 10:55 जुन ल्याइएको हो, त्यति बेला फर्स्ट एन्काउन्टर जुन हाम्रो मेडिकल अफसरले गर्यो, त्यसले कुनै पनि भाइटल साइन पोजिटिभ पाएन र त्यो निर्विवाद रूपले संसारको कुनै पनि कुनामा त्यस्तो व्यक्तिलाई मृत नै घोषित गर्नुपर्छ र त्यो व्यक्ति मृत नै थियो भन्ने कुरा चाहिँ प्रस्ट्याएर म निवेदन गर्न चाहन्छु। अब जेलबाट ल्याउने कुरो हो। हामीले जेलबाट आएको बिरामी अथवा सुरक्षाकर्मी साथ ल्याइएको अन्य कुनै पनि बिरामी छ भने त्यसलाई प्राथमिकता साथ नै हेर्ने गरेका छौँ। किनभने त्यो बिरामीको रिलेटिभ्स बाहेक त्यहाँ सुरक्षाकर्मीको समयको पनि महत्त्व हामीले बुझेका छौँ। उहाँहरूलाई बढी समय बस्नु नपरोस्, त्यसैले सकेसम्म छिटोभन्दा छिटो स्वास्थ्यकर्मी त्यस्तो बिरामीलाई हेर्ने गरेको र उपचार गर्ने गरेको हामी कहाँ व्यवस्था छ र आवश्यक भएमा भर्ना पनि गर्ने गरेका छौँ। अब जेलबाट समयमै किन ल्याइएन भन्ने कुरोको उत्तर चाहिँ हामी वीर अस्पतालबाट दिन सक्दैनौँ, हैन? कोभिड-19 नियन्त्रण तथा रोकथामका लागि सरकारले गरेको कामको अनुगमन गर्न गठित संसदीय उपसमितिले अध्ययन प्रतिवेदन बुझाइएको छ। प्रतिवेदनमा कोभिड बाहेकका अन्य रोगका बिरामीहरूले सहज उपचार सेवा पाउन नसकेको, लकडाउन खोलेपछि सङ्क्रमित बढेको तथा कोरोना न्यूनीकरणका लागि तयार नपुगेको लगायतका विषय उल्लेख गरिएको उपसमिति संयोजक जीवनराम श्रेष्ठले जानकारी दिनुभयो। नेपाल सरकार अन्तर्गत गठन भएका अस्पतालहरू, प्रतिष्ठानहरू, निजी अस्पतालहरू, क्वारेन्टाइन, आइसोलेसन, कोभिड-19सँग सम्बन्धित ल्याब सञ्चालन सम्बन्धी चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, उपचारमा संलग्न जनशक्ति, सरकारवालासँग सम्पर्क एवं अध्ययन गरी त्यसमा अन्तर्निहित कारणहरूका आधारमा समस्याको समाधानका लागि समिति समक्ष पेश गर्ने कार्यवाही सराएको। यो बन्द गर्ने कुराहरूलाई प्राथमिकतामा राख्ने भन्दा पनि अहिले यसले जुन खालको एउटा श्रमजीवी जनताहरूमा ठुलो एउटा चाहिँ नि जीवनयापनको सङ्कट उत्पन्न भइरहेको हुनाले यो बन्दको कुराहरूलाई प्राथमिकता भन्दा पनि यो जुन चाहिँ नि यसको कोभिडबाट बच्नको लागि यो मापदण्ड पालन गर्ने कुरालाई व्यापक चाहिँ नि प्रचार प्रसार गर्नुपर्ने, जनचेतनाका कार्यक्रमहरू अगाडि बढाउनु पर्ने, त्यस्तै गरिकन मास्क लगाउने कुरा, भौतिक दूरी कायम गर्ने कुरा र साबुन पानी र अथवा चाहिँ सेनिटाइज गर्ने कुरालाई प्रचार प्रसार गरेर सबैले अवलम्बन गर्ने खालको स्थिति निर्माण गर्नेतर्फ ध्यान दिनुपर्छ भन्ने कुरा हामीले यहाँ राखेका छौँ। उपसमितिले विभिन्न कोरोना उपचार गर्ने अस्पताल, आइसोलेसन सेन्टर, प्रयोगशाला तथा कारागारहरूको स्थलगत अनुगमन गरी प्रतिवेदन तयार गरेको थियो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले पीसीआर परीक्षणका लागि पुग्नेको भिड बढेको र राति अस्पताल बाहिरै बास बस्नु परेको खबर सार्वजनिक भएपछि संसदीय उपसमितिले चासो व्यक्त गरेको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको गठित कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित उपसमितिले बिहीबार अस्पताल पुगी कोरोना परीक्षणमा भिड बढ्नुको कारणबारे जानकारी लिएको हो। सो क्रममा उपसमिति टोलीले अस्पतालको क्षमताका बारेमा, कोरोना संक्रमितको उपचारका बारेमा जानकारी लिएको हो। उपसमिति संयोजक जीवनराम श्रेष्ठले पीसीआर गर्ने सहज स्थान भएकाले भिड बढेको पाइएको बताउनुभयो। त्यस्तै उपत्यकाका बाहिर र उपत्यका बाहिरबाट कामको सिलसिलामा राजधानी प्रवेश गर्नेको सङ्ख्या बढेकाले पनि अस्पतालमा भिड बढेको उहाँले बताउनुभयो। कोरोना परीक्षणका लागि सरकारले तय गरेको मापदण्ड अनुसार लक्षण देखिएको मात्र पीसीआर भए भिड घट्न सक्ने उहाँको भनाइ छ। संयोजक श्रेष्ठले अनुगमनका क्रममा उक्त अस्पतालमा कोरोना संक्रमितको उपचार निकै राम्रो पाइएको जानकारी दिनुभयो।
र सँगै त्यो एउटा चाहिँ नि PCR गर्ने एउटा ठाउँ पनि हो सरकारको तर्फबाट। र अहिले सर्वसाधारण नागरिकहरू जो अहिले चाहिँ नि यो लकडाउन खोलिसकेपछि, निषेधाज्ञा खोलिसकेपछि अहिले धेरैभन्दा धेरै मान्छेहरू उपत्यका बाहिरबाट यहाँ प्रवेश गरिरहेको छ। विभिन्न कामको सिलसिलामा यहाँ चाहिँ नि काठमाडौँमा प्रवेश गर्ने काम भइरहेको छ, जसले गर्दा उहाँहरू बस्ने ठाउँमा, घर धनीले, टोलमा PCR रिपोर्ट नभइकन बस्न दिन्न भन्ने खालको कारणले अहिले त्यहाँ निकै भिड बढेको छ। र अब यतिसम्म भिड छ कि मान्छेहरूले आफ्नो टेस्ट चाँडै गरेर काममा जान पाउने स्थिति बन्छ अथवा कोठामा बस्न पाइन्छ भनेर त्यहाँ पालो कुर्न राति आएर सुत्नेसम्मको स्थिति बनेको छ। एकदमै एउटा चाहिँ नि हेर्दाखेरि एकदम एउटा भयावह खालको अवस्था चाहिँ नि देखिन्छ। यो भएर हामीले त्यस विषयमा पनि त्यहाँ चासो राख्यौँ, यो किन यस्तो भइरहेछ, के कारणले यस्तो चाहिँ नि मान्छेहरू राति बसेर चाहिँ नि सुतेरै त्यहाँ चाहिँ नि लाइन बसेका छन् भन्ने कुराहरू गर्दा अहिले यो खुल्ला भइसकेपछि निकै चाप बढेको र उहाँहरूको क्षमताभन्दा बाहिर चाहिँ नि त्यहाँ मान्छेहरू आउने गरेको कारणले त्यो स्थिति आएको हो भन्ने कुरा उहाँहरूले जानकारी गराउनुभयो। र अब हामीले यस विषयमा चाहिँ नि एउटा उहाँहरूले चाहिँ नि जुन कोभिडको केसमा उपचार गरिराख्नु भएको छ सङ्क्रमितहरूलाई, त्यो चाहिँ नि निकै राम्रो छ, उत्कृष्ट छ। अब सँगै चाहिँ नि यो जुन PCR टेस्टको लागि प्रेसर त्यहाँ छ र भिड लागेको स्थिति छ र त्यही ठाउँ नै एउटा सङ्क्रमणको चाहिँ नि स्थिति बन्न सक्ने अवस्था चाहिँ नि रहेको छ। त्यसैले यसलाई तत्काल चाहिँ नि व्यवस्थापन गर्नको लागि हामीले चाहिँ नि छलफल गरेका छौँ। र यो अब यस विषयमा ती व्यक्तिहरू PCR टेस्ट गर्नुपर्ने व्यक्तिहरू हुन् कि होइनन् त्यो कुरालाई पनि निर्गोल गर्नु पर्यो। PCR चाहिँ नि यो भनेको उपचार होइन, यो भनेको खालि सङ्क्रमितसँग चाहिँ नि अब संसर्गमा आयो अथवा चाहिँ नि कुनै लक्षणहरू देखा पर्यो भने PCR गरेर हो होइन भनेर छुटाउने कुराहरू हो। त्यसो भने यो कुरालाई चाहिँ नि निर्गोल पनि गर्नु पर्यो। र सँगसँगै अब यो खुल्ला अवस्थामा अब जुन आउने जाने क्रमहरू चाहिँ नि धेरै रहन्छ, त्यसैले सङ्घीय सरकारले, स्वास्थ्य मन्त्रालयले अब यसको चाहिँ नि जुन मेकानिजमहरू छ त्यसले तीन तहको सरकारको बिचमा समन्वय गरेर के कुराहरूलाई चाहिँ नि गर्ने, के कुराहरू नगर्ने भन्ने कुरामा एउटा राम्रोसँग छलफल गरेर त्यसलाई चाहिँ नि लैजानुपर्ने आवश्यकता चाहिँ नि देखेको छु। त्यसो भयो भने यो खालको चाहिँ नि भिडको अवस्था चाहिँ नि व्यवस्थापन पनि हुन्छ। त्यस्तै अस्पतालका निर्देशक सागर राज भण्डारी राजधानीको निषेधाज्ञा खोलेपछि PCR परीक्षण गर्न आएको सङ्ख्या निकै बढेको र PCR परीक्षण क्षमता पनि बढाइएको जानकारी दिनुभयो। त्यस्तै कर्मचारीको अभाव पनि अस्पतालमा देखिएको उहाँको भनाइ छ। लकडाउन क्लोज भइसकेपछि आइतबारदेखि अलिकति बढेको छ। पहिले चाहिँ पहाडी मुलुकका म्याक्सिमम हुन्थे, अहिले चाहिँ तराई मुलुक र इन्डियाकै बढी छ, म्याक्सिमम 90% उनीहरूले छ। अहिले त्यो चाहिँ हामीले क्षमता पनि बढाएका छौँ, यो हाम्रो बाध्यता पनि हो, त्यसरी गरेका छौँ। र त्यसको साथसाथमा अब चुनौतीको कुरा गर्दाखेरि अब देखिया त्यत्रो भिडलाई कन्ट्रोल गर्न साध्यै गाह्रो छ। अब त्यहाँ पनि ह्युमन क्राइसिस छ, ह्युमन रिसोर्स क्राइसिस छ। अनि त्यसको ल्याबमा त्यसपछि अर्को यतातिर तपाईँको चाहिँ इन्डोर र चाहिँ आइसियुमा पनि व्यवस्थापन गर्न गाह्रो नै छ, त्यो पनि हामीले गरिराखेका छौँ। अर्को समस्या देखिएको चाहिँ अहिले पनि भइरहेको छ, जस्तै कर्मचारीहरू कतिपय चाहिँ सिफ्ट वाइज ड्युटीमा आउनुहुन्छ। पहिले त टेको भन्दाखेरि चाहिँ हामीलाई कतिपयले चाहिँ घरबाट निकाले, ऊ अलि भीमजीले पनि उहाँ आज काभ्रेबाट आउनुभयो, उहाँ चाहिँ चुप्प लगाएर मुख छोपेर आउनुभयो। टेको भन्नुभएको चाहिँ त्यो गाडीमा बस्न पनि दिँदैन उहाँलाई। यस्तो अवस्थामा मैले मेरो कर्मचारीले कसरी म्यानेजमेन्ट गरौँ भनेर मैले मन्त्रालयसँग थुप्रै त्यो कोर्डिनेसन यति गरेँ कि कमसेकम उहाँले ल फलाना गाडी आउँछ, यो गाडी आउँछ, यसरी व्यवस्थापन गर्नु भन्दा पनि म त्यो गाडी पाइनँ। हामीसँग भएको गाडी नै चाहिँ व्यवस्थापन गरेका छौँ। 3 जना ड्राइभरहरू छ, असाध्यै गाह्रो छ म्यानेजमेन्ट गर्न। सिफ्ट वाइज भएको ड्युटीहरूलाई पुर्याउनु पर्ने हुन्छ। अस्पतालले PCR परीक्षणका लागि असोज 1 यता दैनिक 500 भन्दा बढी नमुना सङ्कलन गरिरहेको जनाएको छ। यसअघि उसले दैनिक 300 हाराहारी नमुना सङ्कलन हुने गरेको निषेधाज्ञा खुल्ला भएपछि परीक्षण गर्नेको सङ्ख्या बढेको हो। टेकु अस्पतालले निःशुल्क परीक्षण गर्ने भएकाले भिड लागेको अस्पतालको भनाइ छ।
देशैभर लगातार भएको वर्षाले जनजीवन प्रभावित भएको छ। निरन्तरको वर्षाका कारण पहाडमा पहिरो जाने, सडक अवरुद्ध हुने समस्या देखिएको छ। यो वर्षको मनसुन अझै सक्रिय छ, तर देशभर औसतभन्दा बढी वर्षा भइसकेको मौसमविदले बताएका छन्। नेपालमा सामान्यतः जुन 10 मा पूर्वबाट भित्रिने मनसुन सेप्टेम्बर 23 मा पश्चिमबाट बाहिरिन्छ, तर यो वर्षको मनसुन अझै सक्रिय रहेको छ। मनसुन कम्तीमा अझै हप्ता 10 दिन जारी रहने मौसमविदहरूको भनाइ छ। मनसुन अवधिमा नेपालमा औसत करिब 1500 मिलिमिटर पानी पर्ने गरेको जल तथा मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। यो वर्ष 2 दिन ढिला गरी अर्थात् जुन 12 मा पूर्वबाट प्रवेश गरेको मनसुन लगातार सक्रिय रहेकाले औसतभन्दा धेरै वर्षा भएको हो। पछिल्ला केही वर्षदेखि मनसुन केही ढिला गरी भित्रिएर अझ ढिला गरी बाहिरिने गरेको छ। मौसमविद पौडेलले भने पछिल्लो 4-5 वर्षमा अक्टोबर लागेपछि मात्रै मनसुन बाहिरिएको छ। गएको वर्ष अक्टोबर 12 मा मनसुन नेपालबाट बाहिरिएको थियो। मनसुन भित्रिन पनि ढिला हुने र ढिलै गरी बाहिरिने गरेकाले विश्वव्यापी रूपमा भइरहेको जलवायु परिवर्तनको प्रभावका कारण मनसुनी चक्र नै प्रभावित वा सरेको हुन सक्ने मौसमविदको भनाइ छ। कपिलवस्तु सदरमुकाम तौली हावास्थित कारागारको नयाँ भवन बनेर सञ्चालनमा आए पनि कैदी बन्दीहरू पुरानै जीर्ण भवनमा बस्न बाध्य भएका छन्। नयाँ भवनको क्षमताभन्दा कैदी बन्दी अत्याधिक धेरै भएपछि पुरानै जीर्ण भवनमा खच्चाखच हुने गरी राखिएको हो। पुरानै जीर्ण भवनको ब्लक नम्बर 1 पुरानै जीर्ण अवस्थामा रहेको छ। ठुलो हावाहुरी र पानी पर्दा भत्किने सम्भावना पनि देखिएको छ, तर त्यही भवनमा कैदीबन्दी र सुरक्षाकर्मी डराएरै बस्नुपर्ने बाध्यता रहेको छ। भौतिक संरचना धेरै पुरानो र उचित मर्मत सम्भारको अभावमा अहिले भवन जीर्ण भएको हो। विक्रम सम्वत 1995 सालमा बनेको 82 वर्ष पुरानो ब्लक नम्बर 1 को बन्दी गृह भवन मर्मत नहुँदा जीर्ण बन्दै गएको कारागार जेलर राकेश पाण्डेले बताउनु भयो। यो कारागारमा तपाईको अब राम्रा पक्ष हुँदा हुँदै तपाईको केही समस्याहरू पनि छन् र ती समस्याहरूमा प्रमुख समस्या भनेको तपाईको अब खानेपानीको समस्या छ। एउटा यो खानेपानीको जुन फ्लो अथवा एमाउन्ट हुनुपर्ने हो त्यो एमाउन्ट पर्याप्त मात्रामा छैन र त्यसले गर्दाखेरि तपाईको गर्मीयाममा चाहिँ पानीको लेभल तल जाने र कैदीबन्दीहरूलाई पर्याप्त मात्रामा चाहिँ त्यो पानी नहुने समस्या छ। र यसका अलावा चाहिँ अर्को समस्या भनेको शौचालयको अभाव पनि हो। शौचालयको सङ्ख्या जति पर्याप्त मात्रामा हुनुपर्थ्यो कैदीबन्दीलाई त्यति छैन, जसले गर्दाखेरि अब कैदीबन्दीहरू केही समय तपाईँको लाइन लागेर बिहान लाइन लाग्नुपर्ने अवस्था छ। कारागारको बाहिरी सुरक्षा पर्खालको पनि अवस्था उस्तै छ। भूकम्पले सुरक्षा पर्खाल र ब्लक नम्बर 1 बन्दी गृह भवनमा क्षति पुगेको थियो। हालसम्म आर्थिक अभावले कारागार प्रशासनले भवन मर्मत गर्न सकेको छैन। देशभरका अधिकांश कारागारमा भौतिक संरचनाको अभाव र जीर्ण अवस्थामा रहेकाले सरकारले पर्याप्त मात्रामा बजेट विनियोजन गर्न सकेको छैन। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेपालमा कोरोनाका कारण थप 17 जनाको मृत्यु हुनेको संख्या 453 पुग्यो। बिहिबार थप 1497 जनामा कोरोना संक्रमण पुष्टि। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारिज गर्न गठित उपसमितिद्वारा सिफारिस। वन ऐन 2076 को उद्देश्य अनुरूप वन क्षेत्रको आर्थिक सामाजिक पक्ष समेत विचार गरी राष्ट्रिय मापदण्ड तर्जुमा गर्न सरकारलाई समितिको निर्देशन। वीर अस्पतालमा कैदीबन्दीको मृत्यु प्रकरणमा शव व्यवस्थापनमा कमजोरी भएको सांसदहरूको आरोप। शवगृह व्यवस्थापनमा उचित ध्यान दिन सांसदहरूको आग्रह। कपिलवस्तु सदरमुकाम तौली हावास्थित कारागारको नयाँ भवन बनेर सञ्चालनमा आए पनि कैदी बन्दीहरू पुरानै जीर्ण भवनमा बस्न बाध्य। 82 वर्ष पुरानो गृह भवन मर्मत नहुँदा जीर्ण बन्दै गएको कारागार जेलर राकेश पाण्डेको भनाइ।
र देशैभर लगातार भएको वर्षाले जनजीवन प्रभावित, मनसुन अझै केही दिन जारी रहने मौसमविदहरूको भनाइ। दर्शकबिन अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।